नेपाल अहिलेसम्म अति कम विकसित राष्ट्र हो, तर विकासशील राष्ट्रमा स्तरोन्नतिको अवसर जुरेको छ। संयुक्त राष्ट्रसंघको विकास नीति सम्बन्धी समितिले नेपाललाई अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नतिका लागि सिफारिस गरेको छ। सिफारिस भए पनि संयुक्त राष्ट्रसंघीय आर्थिक तथा सामाजिक परिषदले स्वीकृत गर्न भने बाँकी छ। राष्ट्रसंघको महासभाले स्तरोन्नति हुने विषयलाई जानकारीमा लिएपछि आवश्यक प्रक्रिया अघि बढाउनेछ। न्यून राष्ट्रिय आय, कमजोर मानव सम्पत्ति सूचक, आर्थिक तथा वातावरणीय संकटापन्न हिसाबले उच्च जोखिमयुक्त मुलुकलाई अति कम विकसित भनी राष्ट्रसंघले परिभाषित गर्ने गर्छ। सन् 1971 मा अति कम विकसित राष्ट्रको अवधारणा शुरू भएसँगै नेपाल यसमा सूचीकृत भएको थियो। नेपाल सहित अहिले 47 मुलुक अति कम विकसित राष्ट्रको सूचीमा छन्। दक्षिण एसियामा बंगलादेश, भुटान र अफगानिस्तान पनि यो सूचीमा छन्। नेपाल सहित लाओस र बंगलादेश स्तरोन्नति हुन सिफारिसमा परेसँगै आगामी 5 वर्ष अर्थात 2026 भित्रमा तोकिएका मापदण्ड पूरा गर्नुपर्नेछ। मापदण्ड छन् प्रति व्यक्ति आय, मानव सम्पत्ति सूचकांक र आर्थिक जोखिम सूचकांक। प्रति व्यक्ति आय 1230 अमेरिकी डलर वा सो भन्दा माथि, मानव सम्पत्ति सूचक 66 वा सो भन्दा माथि र आर्थिक जोखिम सूचक 32 वा सो भन्दा तल हुनु आवश्यक छ। तीनमध्ये दुईवटा मापदण्ड नेपालले पूरा गरेर स्तरोन्नतिका लागि सिफारिस भए पनि प्रति व्यक्ति आयको मापदण्ड भने पूरा भएको छैन। तर राष्ट्रसंघले मापदण्ड पूरा गर्नको लागि सन् 2026 सम्मको समय दिएको छ। यही फेब्रुअरी 22 देखि 26 सम्म चलेको मूल्याङ्कनबाट नेपाललाई विकासशील राष्ट्रका लागि सिफारिस गरिएको हो। यसअघि नेपालले सन् 2015 र सन् 2018 को त्रिवर्षीय मूल्याङ्कनका क्रममा नै स्तर उन्नतिका लागि योग्यता पुर्याए पनि 2015 को भूकम्पको असरले स्तरोन्नति हुने समय केही वर्ष धकेलिएको थियो। सन् 2022 मै स्तरोन्नति भए पनि नेपालले अल्पविकसित देशले पाउने सुविधाहरू भने सन् 2026 सम्म नै उपयोग गर्न पाउनेछ। अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तर उन्नति हुँदा अवसर र चुनौती दुवै छन्। विकासशील राष्ट्रमा स्तरोन्नति भएपछि नेपालप्रतिको अन्तर्राष्ट्रिय धारणामा परिवर्तन हुनेछ, जसले गर्दा वैदेशिक लगानी भित्र नै सम्भावना बढेर जान्छ। लगानीका लागि विश्वासिलो वातावरण बन्ने र त्यसले प्रत्यक्ष रूपमा रोजगारीका अवसरमा वृद्धि गर्नेछ। तर स्तरोन्नति भएपछि विशेष गरी व्यापारका क्षेत्रमा प्राप्त कोटा र सहुलियतपूर्ण सुविधाहरू हट्नेछन्। स्तरोन्नति हुन पाउनुभन्दा पनि भइसकेपछि सिर्जना हुने चुनौतीलाई सामना गर्न कठिनाई छ। यस्ता कठिनाईहरूको समयमै पहिचान गरी विकासलाई गति दिने पक्षबाट अगाडि बढ्नुपर्नेछ। अहिले युरोपले एभ्रिथिङ बट आर्म्स अन्तर्गत नेपाल जस्ता अति कम विकसित मुलुकका सामानलाई भन्सार लगाउँदैन। अमेरिकामा थुप्रै नेपाली सामानमा भन्सार छुट दिइएको छ। तर स्तरोन्नति भएपछि भने यस्ता सुविधाहरूमा कटौती हुनेछन्। यसरी विकसित देशका बजारमा पाउँदै आएका भन्सार र कोटा रहित सुविधा त कटौती हुने नै छन्, त्यसमाथि द्विपक्षीय अनुदान सहायता र सहुलियतपूर्ण ऋण, बहुपक्षीय विकास साझेदारहरूबाट प्राप्त हुने बाहेकको सुविधा पनि गुम्नेछ। अहिले नेपालले सहुलियतपूर्ण कर्जा र अनुदान पनि पाइरहेको छ। स्तरोन्नति भएपछि अनुदान हट्दै जान्छ भने बढी ब्याज तिरेर ऋण लिनुपर्ने हुन्छ। यसले विकास निर्माणलाई प्रभावित बनाउनेछ। नेपालमा व्यापार घाटा उच्च छ। आवश्यक तयारी बिना विकासोन्मुख राष्ट्रमा स्तर उन्नति हुँदा व्यापार घाटा अझै बढ्न सक्ने चुनौती पनि छ। तर स्तरोन्नतिको प्रक्रियामा लाग्ने कम्तीमा 5 वर्षको समयमा राजनीतिक तथा प्रशासनिक प्रतिबद्धता आवश्यक पर्छ, जसले भोलि स्तरोन्नति भएपछि रोकिने सहायता बराबरको रकम भ्रष्टाचार नियन्त्रण, खर्चमा मितव्ययिता गरेर पूर्ति गर्न सकियोस्। अति कम विकसित राष्ट्रबाट स्तरोन्नति हुनु गर्वको विषय हो। सहायता बिना नै आर्थिक समृद्धि गर्दै नेपाल स्वनिर्भर बन्ने अवसर सिर्जना हुनेछ। त्यसैले पछि कटौती हुने सुविधाको विकल्प खोज्न आवश्यक छ।